जनकपुर धाममा चैत्र 3 र 4 गते मासु तथा मदिरा निषेध। चैत्रभित्र नै काठमाडौँ पानी पुर्याउने गरी काम गर्न मन्त्री चौधरीको निर्देशन। फेरि बढ्दै पेट्रोलियम पदार्थको मूल्य, भारतले पठायो इन्धनको नयाँ मूल्य सूची। नागरिकता अध्यादेश विरुद्ध परेका सबै रिट खारेज। व्यक्तिगत युट्युब च्यानललाई नियन्त्रण गर्न खोजेको होइन सचिव अर्याल। रेल सम्बन्धी अध्यादेश निष्क्रिय बन्दा सेवा सञ्चालन अन्यलमा। युक्रेन युद्ध हरेक सेकेन्डमा एक नाबालक शरणार्थी बन्दै। राहदानी विभागमा सरकारी छाप किर्ते गर्ने 12 जना पक्राउ। ओडाबाटै राष्ट्रिय परिचय पत्र वितरण दर्ता सुरु। ओलीलाई दनक पुगेको छैन प्रचण्ड। युक्रेनमा 2 पत्रकार मारिए। भारतबाट थप महँगेर आयो पेट्रोल र ग्यास। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा एमाले प्रवेश गर्ने। नेपाली श्रमिकको भर्ना निशुल्क गर्न युएई सहमत। होलीलाई मर्यादित बनाउन यस्तो छ ट्राफिक प्रहरीको तयारी। 1300 ट्राफिक फिल्डमा। रुसी हमलामा 2500 नागरिक मारिएको मारियुपोल, जहाँ बाँच्नका लागि संघर्ष गर्दैछन् युक्रेनी। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य नयाँ नयाँ जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग मासु तथा मदिरा निषेधको। जनकपुर धाममा 2 दिनसम्मका लागि मासु तथा मदिराको बिक्री वितरणमा स्थानीय प्रशासनले रोक लगाएको छ। मिथिला मध्यमा परिक्रमाका क्रममा 2 दिनसम्म जनकपुर धाममा मासु तथा मदिराको बिक्री वितरण र सेवनमा निषेध गरिएको जिल्ला प्रशासन कार्यालय धनुषाले बताएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै जिल्ला प्रशासन कार्यालयले चैत्र 3 र चैत्र 4 गते सूर्योदयदेखि सूर्यास्तसम्मका लागि जनकपुर धाम क्षेत्रमा मासु तथा मदिरा बिक्री वितरण तथा सेवन निषेध गरेको बताएको हो। चैत्र 3 मा परिक्रमावासीहरू जनकपुर धाम फर्कने र चैत्र 4 मा अन्तगृह परिक्रमा हुने परम्परा रहेको छ। होली पर्व मनाउने नाममा जथाभावी रङ ढल्ने, लोला हान्ने, बाटो ढुकेर बटुवालाई रङ लगाउने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुल्ने जस्ता कार्य नगर्न पनि धनुषा प्रशासनले सचेत गराएको छ। लागु औषध, मदिरा, भाङ तथा अनेक उत्तेजक पदार्थ खाई सवारी साधन चलाउन, हुल हुज्जत गर्न र चर्को स्वरमा बाजा बजाउन तथा डीजे सञ्चालन गर्न समेत प्रतिबन्ध लगाइएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। दर्शकबिन, अब पेट्रोलियम पदार्थको मूल्य सम्बन्धी प्रसंग। रुस युक्रेन बीचको तनावका कारण भारतले पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार नेपाल आयल निगमले विज्ञप्ति जारी गर्दै भारतबाट पेट्रोलियम पदार्थको भाव बढेर आएको जानकारी गराएको हो। निगमका अनुसार बुधबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 16.37 रुपियाँ, डिजेल 24.49 र हवाई इन्धन 18.89 रुपियाँ बढेर आएको छ। भारतबाट वृद्धि भएर आएको मूल्यसँगै निगमलाई 15 दिनमा करिब 5 अर्ब 30 करोड घाटा हुने स्थिति देखिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर उपभोक्ताका लागि बेच्ने मूल्य भने कुनै सूचना दिएको छैन। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 32.81, डिजेलमा 36.44 रुपियाँ घाटा हुने देखिएको निगमले विज्ञप्तिमा भनेको छ। यद्यपि मट्टीतेल हवाई इन्धनमा भने निगमलाई घाटा छैन। दर्शकबिन, अब नागरिकता अध्यादेशको प्रसंग। सर्वोच्च अदालतले नागरिकता अध्यादेश विरुद्धका सबै रिट खारेज गरेको छ। बुधबार बसेको संवैधानिक इजलासले नागरिकता ऐन संशोधन सम्बन्धी अध्यादेश विरुद्ध परेका 6 वटा रिट खारेज गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले अध्यादेश निष्क्रिय भएको रिट निवेदन खारेज गरेको हो। वरिष्ठ अधिवक्ता बोडा बहादुर कार्की, अधिवक्ता वीरभद्र जोशी, अधिवक्ता विष्णु कुमारी गिरी, अधिवक्ता राम बहादुर शाही, अधिवक्ता कुल बहादुर बोगटी र मौलिक जरो किलो पार्टीको तर्फबाट उपमहासचिव लक्ष्मण पोखरेलले संसदमा विचाराधीन नागरिकता विधेयक अल्पत्र पारेर अध्यादेश ल्याउनु असंवैधानिक भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाई रिट दायर गरेका थिए। दर्शकबिन, अब मेलम्चीको पानी सम्बन्धी प्रसंग।
खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैत्र मसान्तभित्र मेलम्चीको पानी काठमाडौँ पुग्ने गरी काम गर्न मेलम्ची खानेपानी विकास समिति तथा सम्बद्ध सबै निकायलाई निर्देशन दिएका छन्। बुधबार सुन्दरी जल सुरुङ हुँदै मेलम्ची खानेपानी आयोजनाको मुहानी स्थल अम्बाथान पुग्नु भएका मन्त्री चौधरीले जनशक्ति तथा अन्य प्राविधिक सहयोग थप आवश्यक परे सरकारले सहयोग गर्ने भन्दै चैत्र मसान्तसम्ममा जसरी पनि पानी काठमाडौँ पुर्याउने सरकारी लक्ष्य पूरा गर्न खानेपानी विकास समिति र ठेकेदार कम्पनी सिनो हाइड्रोलाई निर्देशन दिनुभएको हो। मन्त्री चौधरीसँगै हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जियन शेर्पा, मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेल लगायत सहभागी रहनु भएको थियो। निरीक्षणका क्रममा मन्त्री चौधरीले केही दिनदेखि ठेकेदारले केही समय काम रोकेको भन्दै उनले भुक्तानी समयमै गर्न सरकार तयार रहेको तर कुनै पनि बहानामा काम ढिलो हुन नहुने बताउनु भएको छ। दर्शकबिन अब युट्युबलाई नियन्त्रण यस सम्बन्धी प्रसङ्ग। सरकार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले व्यक्तिगत युट्युबलाई नियन्त्रण गर्न नखोजेको प्रष्टीकरण दिनुभएको छ। मंगलबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर सञ्चार माध्यमको रूपमा सञ्चालित युट्युब टेलिभिजनहरू कानूनको दायरामा आउनुपर्ने बताउनु भएको हो। अहिले म आफै बोलिरहेको छु, कसैले भिडियो खिचेर आफ्नो युट्युबमा अपलोड गर्न पाउनुहुन्छ, त्यसको लागि कुनै नियन्त्रण गर्न भएन, तर जसले म मिडिया हो भनेर क्लेम गर्छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसले गरेका कामहरूलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्नु पर्यो उहाँले भन्नुभयो। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताले व्यक्तिगत गोपनीयताको अधिकार हनन गर्न सक्ने भएकाले नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। पैसा तिरेर जे पनि गर्न पाइने भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अर्यालले दर्ता भएपछि कानून अनुसार चलाउनका लागि नियमन गर्न लागि बताउनु भएको छ। दर्शकबिन अब राजधानी विभागको प्रसङ्ग। काठमाडौँ महानगरपालिका 12 त्रिपुरेश्वर स्थित राजधानी विभागमा कृत्रिम सरकारी छाप प्रयोग गरी छिटो पासपोर्ट बनाइदिने प्रलोभन देखाई ठगी गरेको अभियोगमा 12 जनालाई महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरीले मंगलबार साँझ पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट कृत्य गरिएका विभिन्न सरकारी कागजातहरू 4 थान, मोबाइल 14 थान तथा विभिन्न सरकारी एवं निजी छाप 20 थान बरामद गरेको छ। उनीहरू उपर कृत्य गर्न नहुने कसुर मुद्दामा महानगरीय प्रहरी वृत्त कालीमाटीबाट थप अनुसन्धान भइरहेको छ। दर्शकबिन अब रेल सञ्चालन सम्बन्धी प्रसङ्ग। जयनगर जनकपुरसम्म रेल सञ्चालनका लागि सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएसँगै रेल सेवा उद्घाटन अनिश्चित बनेको छ। रेल सेवाको नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी भइरहेका बेला रेल सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट पारित नभएर निष्क्रिय बनेपछि उद्घाटन अन्यलमा परेको हो। अध्यादेश निष्क्रिय भएपछि रेल सेवा उद्घाटन र सञ्चालन गर्न कठिनाइ भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भन्नुभयो। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएसँगै निष्क्रिय बनेको अध्यादेश पुनः ल्याएर भए पनि रेल सञ्चालन गर्ने विषयमा कुराकानी भइरहेको छ। यद्यपि यस विषयमा ठोस निर्णय भइ नसकेको महाप्रबन्धक झाको कथन छ। प्रतिपक्षी दलको निरन्तरको अवरोधको कारण सरकारले रेल सम्बन्धी अध्यादेश संसदमा प्रस्तुत गर्न नसक्दा स्वत निष्क्रिय भएको हो। दर्शकबिन अब राष्ट्रिय परिचय पत्रको प्रसङ्ग। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले ओडाबाट नै राष्ट्रिय परिचय पत्र विवरण दर्ता सुरु गरेको छ। सर्वसाधारणको स्वास्थ्यका लागि स्थानीय तहबाट ओडाबाट नै दर्ता थालिएको हो। यसअघि जिल्ला प्रशासन कार्यालयबाट मात्रै परिचयका लागि विवरण दर्ताको काम हुँदै आएको थियो। त्यस्तै व्यास नगरपालिकाले पनि ओडाबाट नै दर्ता सम्पन्न गरिसकेको छ। शुक्ला गण्डकीका 12 वटै ओडामा विवरण दर्ताको काम थालिएको हो। शुक्ला गण्डकी 12 का वडाध्यक्ष मनराज गुरुङका अनुसार ओडामा 7 दिन यो अभियान सञ्चालन हुनेछ। प्रत्येक ओडाका टोलमा विवरण दर्ताको काम गरिने उहाँले बताउनुभयो। सर्वसाधारणहरूको स्वास्थ्यका लागि टोलमा पुगेर विवरण दर्ताको काम सुरु गरेका छौँ। उहाँले भन्नुभयो चैत्र 5 गतेसम्म अभियान सञ्चालन हुनेछ। दर्शकबिन अब गौतम बुद्ध विमानस्थलको प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि लगभग तयारी अवस्थामा रहेको छ। आगामी ज्येष्ठ 2 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान अवतरणको तयारी भएको विमानस्थलका प्रमुख गोविन्द दाहालले बताउनुभयो। उहाँका अनुसार प्रारम्भमा कम्तीमा 10 वटा एयरलाइन्सले व्यावसायिक उडान थाल्ने तयारी रहेको छ। उडानका लागि कतिपय एयरलाइन्सले निवेदन दिइसकेको र कतिपयले दिने क्रममा रहेको उहाँको भनाइ छ। वैशाख 1 गते नेपाल वायु सेवा निगमको विमानबाट फ्लाइट गरिने उहाँले बताउनुभयो। विमानस्थलका लागि आवश्यक अन्य भौतिक पूर्वाधार अन्तर्गत भन्सार अध्यागमन सुरक्षा निकाय, मेट्रोलोजी लगायत निकायलाई पनि पत्राचार गरिसकेको उहाँको भनाइ छ। दर्शकबिन अब प्रचण्डको प्रसङ्ग।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्नु भएको छ। बुधबार राजधानीमा आयोजित राजनैतिक प्रशिक्षण कार्यक्रममा प्रचण्डले ओलीलाई खलनायक भन्दै आलोचना गर्नु भएको हो। उहाँले भन्नुभयो, हुन त पोहोर दनक दिएकै हो, बालुवाटारबाट बालकोट पुर्यायौं तर अझै पुगेको छैन। दर्शक पत्रकार युक्रेनमा मारिए, यस सम्बन्धी प्रसङ्ग। फक्स न्यूजका लागि काम गर्ने 2 जना पत्रकार युक्रेनमा मारिएको अमेरिकी नेटोका कर्मचारीहरूले बताएका छन्। किभको बाहिरी भागमा रहेको होरेन्कामा गाडीमा गोलाबारी हुँदा 55 वर्षीय क्यामेराम्यान पियरे जाक्राजेव्स्की र 24 वर्षीय ओलेस्कान्ड्रा कोभिक्सनोभाको मृत्यु भएको थियो। उनीहरूका सहकर्मी 39 वर्षीय बेन्जामिन हल घाइते भएका छन् र हाल अस्पतालमा उपचाररत रहेका छन्। फक्स न्यूजका सीईओ सुजेन स्कटले यो संगठनका लागि हृदय विदारक दिन भएको बताइन्। स्कटले जाक्राजेव्स्की पत्रकारको रूपमा जोश र प्रतिभा बेजोड रहेको जिकिर गरेकी छिन्। दर्शक श्रमिकको भर्ना निशुल्क, यस सम्बन्धी प्रसङ्ग। नेपाल यूएई संयुक्त समितिको दोस्रो बैठक संयुक्त अरब इमिरेट्स यूएई को राजधानी आबुधाबीमा सम्पन्न भएको छ। आबुधाबी स्थित यूएई को मानव संसाधन मन्त्रालयमा मंगलबार भएको बैठकमा सन् 2019 मा भएको संयुक्त समितिको पहिलो बैठकका निर्णय कार्यान्वयनको अवस्थाबारे समीक्षा भएको थियो। बैठकमा यूएईले नेपाल सरकारले दक्ष जनशक्ति उत्पादन गर्ने ध्येयले स्थापना गर्न लागेको शिव विकास केन्द्रलाई सहयोग गर्ने प्रतिबद्धता गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। यूएईमा रोजगारी गरी नेपाल फर्केका श्रमिकलाई सहयोग गर्ने गरी सञ्चालन हुने पुनः एकीकरण योजनामा नेपाल सरकारको प्रस्ताव अनुसार सहयोग गर्ने प्रतिबद्धता पनि यूएईले बताएको छ। यूएईमा रहेका नेपालीलाई कामका आधारमा विभिन्न 19 क्षेत्रमा वर्गीकरण गरी त्यसमध्ये 5 वटा क्षेत्रमा श्रमिक भर्ना प्रक्रिया पूर्णतः निशुल्क गर्ने गरी पाइलट प्रोजेक्ट अगाडि बढाउन पनि यूएई सहमत भएको मन्त्रालयले बताएको छ। दर्शक युक्रेन युद्ध शरणार्थी बन्दै, यस सम्बन्धी प्रसङ्ग। युक्रेनमा युद्धका कारण प्रति सेकेन्ड एक बच्चा शरणार्थी बन्न थालेको संयुक्त राष्ट्र मानवीय संघ संगठनहरूले बुधबार जानकारी गराएका छन्। रुसी आक्रमण सुरु भएता पूर्वी युरोपेली मुलुक युक्रेनबाट भागेका मानिसको कुल संख्या 30 लाख भन्दा बढी पुगेको राष्ट्रसङ्घको प्रारम्भिक तथ्याङ्क रहेको छ। अहिले युक्रेनबाट छिमेकी देशहरूमा मानिसको प्रभाव 30 लाख भन्दा बढी पुगेको हामीले प्रक्षेपण गरेका छौं। यी मध्ये 1,57,000 तेस्रो नागरिकका रहेका छन्। अन्तर्राष्ट्रिय प्रवासी संगठन आईओएम का प्रवक्ता पल डिलनले जेनेभामा भने, उनका अनुसार फेब्रुअरी 24 मा रुसी आक्रमण सुरु भएदेखि अहिले लगभग 15 लाख बालबालिका युक्रेनबाट बाहिरिएका छन्। बितेको 20 दिनमा युक्रेनमा हरेक दिन 70,000 भन्दा बढी केटाकेटी शरणार्थी भएका छन्। दर्शक अभिनेत्री करिश्माको प्रसङ्ग। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा नेकपा एमालेमा प्रवेश गर्ने भएकी छिन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर 9 वैशाखमा उनी एमाले प्रवेश गर्न लागे कि नेकपा एमाले स्रोतले बताएको छ। एमाले स्रोतका अनुसार 9 वैशाखमा करिश्मासँगै अरू पार्टी छाडेर आएकाहरू प्रवेश गर्नेछन्। अभिनेत्री मानन्धरले स्थापना दिवसको अवसरमा पार्टी प्रवेश कार्यक्रम राख्ने जानकारी आएको बताएकी छिन्। दर्शक 2500 नागरिक मारिए, यस सम्बन्धी प्रसङ्ग। रुसी हमलामा युक्रेनको मारियोपोल नर्क जस्तै बनेको छ। यहाँ बमबारीमा 2500 भन्दा अधिक नागरिकले ज्यान गुमाएका छन्। यो आँकडा युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका सल्लाहकार ओलेक्सी एरेस्टोभिचले बताएका हुन्। मारियोपोलमा रुसी हमला पछिको अवस्था देखाइएको ड्रोन फुटेज र स्याटेलाइट दृश्य सार्वजनिक भएको छ। अधिकारीका अनुसार शहरमा करिब 3.5 लाख मानिस फँसेका छन्। उनीहरूलाई बिजुली, पानी र औषधि जस्ता आवश्यक वस्तुको अभाव रहेको छ। उनीहरूले ग्यास पनि पाएका छैनन्। -5 डिग्री तापक्रम भएको त्यो शहरमा यस्तो अभावका बीच ज्यान बचाउनु नै स्थानीयवासीका लागि सबैभन्दा ठूलो चुनौती भएको छ। हवस् दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनु होला। र हाम्रो लागि केही सल्लाह सुझाव टिका टिप्पणी छन् भने कृपया यहाँले हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।